नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ मासुको अचारको रेसिपी लिएर आएकी छु। यसरी बनाएको मासुको अचार चाहिँ मिठो हुनुको साथसाथै हामीले यो अचारलाई धेरै दिनसम्म पनि राखेर खान सक्छौँ। मैले चाहिँ यहाँ कुखुराको मासुको अचार बनाएर देखाएकी छु। हजुरहरूले यसको ठाउँमा मटन, बफ वा पर्क कुनै पनि मासु लिन सक्नुहुनेछ। अब आउनुहोस् मासुको अचार बनाउनतिर लागौँ है त। सुरुमा हामी अचारको लागि मसला तयार गर्छौँ। त्यसको लागि ग्यास अन गरेर मैले एउटा प्यानलाई तताइसकेको छु। प्यान तातेपछि मैले यसमा 2 चम्चा धनियाँ, 2 चम्चा जिरा, 1 चम्चा जति तोरीको दाना, केही मरिचको दाना र केही टिमुरलाई पनि मैले यहाँ भुट्नको लागि राखेको छु। अब केही बेरसम्म हामीले यो मसलाहरूलाई भुट्नुपर्छ। अब यो यसरी पड्किन थालिसकेपछि यो राम्रोसँग भुटिसकेको छ। अब यसलाई निकालेर एकैछिन सेलाउनु पर्छ। अब सेलाएपछि यसलाई हामीले मिक्सीमा राखेर पिस्नुपर्छ। यहाँ मैले पिसेर मसलालाई धुलो बनाइसकेको छु। अब म यही मिक्सीमा 2 पटी जति केलाएको लसुन छ यसलाई पनि यहाँ राख्दैछु। र यो चाहिँ मैले 10 मिनट जति पानीमा भिजाएर लिएको सुकेको खोर्सानी हो। यो राम्रोसँग भिजिसकेको छ, यसलाई पनि म यहाँ लसुनसँगै राख्दैछु। अब यसमा म 2 चम्चा जति पानी पनि राख्छु र यसलाई पनि हामीले पिसेर यसको पेस्ट बनाउनु पर्छ। मैले यहाँ पिसेर खोर्सानी र लसुनको पेस्ट बनाइसकेको छु। मसला तयार भइसकेको छ। अब चाहिँ म यहाँ कराईमा तेल तताउँदैछु। यहाँ चाहिँ मैले 500 ग्राम जति चिकनलाई सानो पिस गरेर लिएको छु। हजुरहरूले अचार बनाउँदा हड्डी भएको या नभएको जुनै मासु पनि युज गर्न सक्नुहुनेछ। अब तेल तातिसकेको छ, म यो मासुलाई यसमा राखेर फ्राई गर्दैछु। अब यो मासुलाई हामीले बेला बेला चलाउँदै राम्रोसँग फ्राई गर्नुपर्छ। मासु हल्का रातो हुन थालिसकेको छ, यसलाई हामीले अझै रातो हुने गरी खराउनु पर्छ। अब चाहिँ मासु रातो भएर खरिसकेको छ, म यसलाई तेलबाट बाहिर निकाल्दैछु। अब फेरि ग्यासमा प्यानलाई बसालौँ र प्यान तातेपछि म यसमा तोरीको तेललाई राख्दैछु। तेल राम्रोसँग तातेपछि म यसमा अलिकति मेथीलाई फुराउँदैछु। मेथी राम्रोसँग फुरेपछि मैले यसमा मसिनो लाम्चो गरी काटेको अदुवाको टुक्राहरूलाई राख्दैछु। अदुवालाई केही बेर फ्राई गरिसकेपछि मैले एउटा गाजरलाई पनि यसरी नै मसिनो गरी काटेर लिएको छु, यसलाई पनि यहाँ राख्दैछु। अब केही बेर यसलाई तेलमा राम्रोसँग फ्राई हुन दिनुपर्छ। अब अदुवा र गाजर यतिको फुरेपछि मैले अघि पिसेर राखेको लसुन र खुर्सानीको पेस्ट यसलाई म 2 चम्चा जति यहाँ राख्दैछु। हजुरहरूले अचार बनाउँदा कतिको पिरो खान चाहनुहुन्छ त्यही अनुसार खुर्सानी एड गर्न सक्नुहुनेछ। अब यसलाई चलाउँदै केही बेरसम्म भुट्नुपर्छ। अब चाहिँ म यसमा स्वाद अनुसार नुन राख्दैछु र अघि पिसेर राखेको मसलाको धुलोलाई पनि म अब यहाँ राख्दैछु। मसलाको धुलो चाहिँ मैले यहाँ 3 चम्चा राखे। 1 चम्चा जति रातो धुलो खोर्सानीलाई पनि मैले यहाँ राखे र 1.5 चम्चा सोया ससलाई पनि मैले यहाँ राखे। अब यो मसलाहरूलाई राम्रोसँग चलाएर भुट्नुपर्छ। मैले यहाँ 1/2 चम्चा जति भिनेगरलाई पनि राखेँ। भिनेगरले चाहिँ अचारमा स्वाद दिनुको साथसाथै यसले लामो समयसम्म अचारलाई बिग्रिन दिँदैन। अब चाहिँ मैले अघि फ्राई गरेको मासुलाई पनि यहाँ राखेँ। अब यसलाई राम्रोसँग चलाउँदै केही बेरसम्म पकाउनु पर्छ।
अब केही बेर पकाइसकेपछि हाम्रो यो अचार पाकिसकेको छ। अब ग्यास निभाइसकेपछि मैले यसको माथिबाट अलिकति कागतीको रसलाई पनि निचोड्दैछु। अब यो अचार खानका लागि तयार भइसकेको छ। यो एकदमै स्वादिलो बनेको छ। यसरी तयार भएको अचारलाई हजुरहरूले एउटा एयरटाइट डब्बामा राखेर फ्रिजमा राखेर महिनौ दिनसम्म पनि खान सक्नुहुनेछ। र यो अचारलाई भातसँग खानुको साथसाथै धेरैजना भ्युअर्सहरूले मलाई ड्रिङ्कसँग खाने खालको चिकनको रेसिपीको रिक्वेस्ट गर्नुभएको थियो र यो ड्रिङ्कसँग खानका लागि पनि एकदमै पर्फेक्ट रेसिपी हो। र आशा छ यहाँहरूले पनि घरमा यसरी नै मासुको अचार बनाएर अवश्य पनि ट्राई गर्नुहुनेछ। र कस्तो बन्यो भनेर मलाई कमेन्ट मार्फत अवश्य पनि सेयर गर्नुहोला। र यहाँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला। र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई पनि अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू माझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।